पास्ट खुशी म एक पटक सबैलाई सम्झिन चाहन्छु। तुल्सीपुर नगर जेसिज का बोर्ड का अन्य पदाधिकारी जीवहरू, नेपाल जेसिज को राष्ट्रीय ट्रेनर हाम्रो धरोहर हाम्रो सम्पत्ति म सम्झन चाहन्छु यो गौरवमय कार्यक्रममा, किनभने इन्कमिङ क्यान्डिडेट जीवहरूलाई पनि इन्सपायर हुने एउटा इन्डिकेटर हो यो। हामीले प्रवेश गराएको हिजो भर्खर जस्तै लाग्छ, आफ्नो आज नेपाल जेसिज प्लस अमेरिकन एम्बेसीले पनि ट्रेनरमा संस्कृत गरेको छ भन्ने सुनेको छु। जेसी भन्नुहोस् न माथि कोला सन्दीप भूषाल, एकचोटि क्ल्याप गर्नुहोस् त एकपल्टलाई सन्दीप भूषालज्यू। त्यसै गरी तुल्सीपुर नगर जेसिजका वरिष्ठ सल्लाहकारज्यू, अध्यक्ष सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, आदरणीय व्यक्तित्वहरू, म सबैलाई हार्दिक नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज बन्धुत्वको भावनालाई साकार पार्न सर्वसम्मत गराउने एउटा स्विट इन्भाइरोमेन्ट बनाउने, हिजो पनि हामीलाई अप्ठ्यारो स्थिति सिर्जना भयो भने सबैका कार्यकालमा नारायण कहाँ छ, सरल भाषामा भन्दा नारायण कहाँ छ भन्ने एउटा कुरो आएको थियो। आज नेसनल भिपीको निवर्तमान नेसनल भिपी हुँदै गर्दा नारायण सर उहाँको रचनात्मक रोल आज यो सर्वसम्मत गराउनमा अहम छ, म स्मरण गर्न चाहेँ, धन्यवाद दिन चाहेँ। त्यसै गरी तुल्सीपुर नगर जेसिजका सल्लाहकार मेरो प्यारो भाइ मानबहादुर बस्नेतज्यू, कमल प्रसाद शर्माज्यू लगायत सबैको रचनात्मक भूमिका निर्वाह भयो मैले प्रत्यक्ष अनुभूति गरेको छु, यहाँहरूलाई धन्यवाद। अन्तिम आवरमा आएर तुल्सीपुर नगर जेसिजको अध्यक्ष जस्तो पदमा आफूलाई एक स्टेप पछाडि राखेर आफ्नो साथीलाई कुममा बोकेर आगामी कार्ययोजना सफल बनाउँछु भन्दै सँगै टेबलमा बस्ने मेरो प्यारो भान्जो तुल्सीपुर नगर जेसिजका संस्थापक सदस्य विमल ओली भीमलेशप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो पदलाई भन्दा पनि प्रतिष्ठालाई, आफ्नो पदलाई भन्दा पनि बन्धुत्वको भावनालाई अत्यन्त हृदयङ्गम गरेर तुल्सीपुर नगर जेसिजलाई शिरमा, साथीहरूलाई काँधमा र जिम्मेवारीलाई हातमा हृदयमा राखेर हिँड्ने अन्य त्यागी प्रत्याशी मेरा सिपाहीहरू, मेरो परिवारका सदस्यहरू, मेरो जन्ती र मेरा मलामीहरू, यहाँभन्दा निकट त्यही भन्नुपर्छ जस्तो लाग्दैन मलाई, यहाँहरूप्रति हार्दिक नमन सलाम गर्न चाहन्छु र म समग्र 2022 को टिम आदरणीय अध्यक्षज्यू मार्फत सबै एजुकेटिभ टिमप्रति यो शानदार सर्वसम्मतिको इन्भाइरोमेन्ट क्रिएट गर्ने यो जुन जमर्को गर्नुभयो सम्पूर्ण अध्यक्षज्यू मार्फत सम्पूर्ण टिमप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। पूर्व अध्यक्षहरूले देख्न चाहेको, देख्न मन लागेको यही हो गतिलो सन्देश। यसले जेसिजको एउटा मूल मन्त्र बन्धुत्वको भावना, सामाजिक एकता, सद्भाव, सहकार्य, सहिष्णुतालाई समष्टिगत रूपमा उजागर गरेको छ। यति मात्रै होइन, हामी जस्ता यस्ता व्यक्तित्व विकास, नेतृत्व विकास, सामाजिक विकासमा लाग्ने अन्य संस्थाहरूलाई पनि गतिलो सन्देश प्रवाह गरेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु र म प्रारम्भमै क्षमा प्रार्थी छु। आज मैले खाना खाएको छैन, मेरो परिवारमा रियली भन्नुपर्छ बिहान म कलेज टिचिङ गरेर 10:15 बजे अफिस पुग्छु, 11 बजेदेखि 12 बजेसम्म जसरी हाम्रो मिस्टर अफिसियल पर्सन भन्छु म सूर्यप्रसाद शर्माज्यू, उहाँले जसरी एकदम ठिक ठिक सेड्युल राख्नुहुन्छ, मैले पनि त्यो सिको गरेर ठिक ठिक सेड्युल राखेर एउटा कार्यक्रम राखेको थिएँ। त्यसको चिफ गेस्ट हुनुहुन्थ्यो मेयर साहब, उपमेयर साहब, हाकिम साहब लगायतको सम्पूर्ण शाखा प्रमुखहरूको
उपस्थिति में मैं ट्रेनर थे मगातार 11 बजेदेखि चिच्याएको 3 बजे नन स्टप उपी उपी एउटा अंडा र अलिकति चना खाएर आएको छु नन स्टप मैले यहाँ बोलेको छु आजको दिनै मेरो यस्तो रहेछ म गौरव फिल गरेको छु किनभने मेरो दिनभरि कराएर थकित भएको यो शरीर यो अनुहार जो झुकाबाट भित्र पस्दाखेरि मलाई खडेरीमा पानी परेर हरर र चाहिने त्यो आफूले चाहिने काँचुले फेरेको बिरुवा जस्तो भयो कि तपाईँहरूको अनुहार देख्दा मलाई खुसी छु यसका प्रति यहाँहरूप्रति समष्टिगत रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र छुट्टैमा बाँकी कुरा ट्रेनिङमा भन्ने नै छु बन्धुत्व भावना मात्रै होइन बन्धुत्व कतिखेर हुन्छ तपाईँहरू आफ्नो आफ्नो स्थानमा अत्यन्त अब्बल मान्छे अत्यन्त सक्षम मान्छे इमान्दार मान्छे र आफ्नो क्षेत्रमा राम्रो पिआर बनाउनु भएका व्यक्तित्वहरू यो हलमा आज हुनुहुन्छ कमजोर नठान्नुहोस् तपाईँलाई तपाईँलाई तपाईँको प्रतिपक्षले निस्तेज गर्ने बेलामा के भन्छ थाहा छ यो मान्छे को के जाने छ यसले जतिको डिग्री मैले पनि गरेको छु भनेर त्यसरी निस्तेज गर्ने प्रयास गरेको आफूलाई राइजिङ गर्ने क्रममा उसले बोलेका भाषा तर तपाईँको बेजेब गर्ने बेला के भन्छ ठिक उल्टो यति ठुलो मान्छे भएर तपाईँले यस्तो निकृष्ट कार्य गरे तपाईँलाई लाज लागेन एक पल पनि सोच्नु भएन तपाईँ को तपाईँ कहाँ हुनुहुन्छ तपाईँका जिम्मेवारीले यही काम गर्न दिन्छ यही काम गर्न सुहाउँथ्यो भनेर तपाईँहरूलाई भन्ने मान्छेहरू छन् आज तपाईँहरूले त्यो इमानबाट तपाईँले आफै बनाउनु भएको छ किनभने तपाईँहरू जिम्मेवारी ठाउँमा हुनुहुन्छ जो मान्छे जिम्मेवारी ठाउँमा छ त्यो मान्छेप्रति मात्रै चोरौना ठडिन्छ मेरा भाइहरू आज चोरौना ठडिने ठाउँमा भएको अवस्थाले तिनी चोरौना तपाईँहरूका सयवटा चोरौटा मतिर फर्किन्छ फेरि समग्रतामा यो गौरव मैले गर्छु मलाई गौरव छ तपाईँहरूको पिआर देख्दा मलाई लोभ लाग्छ तपाईँहरूको प्रगति देख्दा म आश्वस्त विश्वस्त छु तपाईँहरूको यो रचनात्मक कार्यले गर्दा त्यसैले त्यसका बेसलाइन भनेका यसका इन्डिकेटर भनेका तपाईँको डिसिप्लिन त्यो डिसिप्लिनले तपाईँको घरमा ढोकाभित्र बस्छु तपाईँको घरभित्र तिन भाइ हुनुहुन्छ बुवाले फल्का छोरालाई बोलाउनु पर्छ है भनेर भन्ने वातावरण बनाउनु भएको छैन भने तपाईँ अझै घरमा सफल हुनु भएको छैन तपाईँभन्दा अगाडि भाइ सर्छ भने तपाईँ असफल हो घरमा अझै विश्वास जित्न सक्नुभएको छैन धेरै ठुलो एक्सपेरिमेन्ट गरिरहनु पर्दैन तपाईँ संस्थामा कार्यरत हुनुहुन्छ भने तपाईँ चिप हो भने तपाईँप्रति धेरै मान्छेले नम्र भएर आशातीत कुरा व्यक्त गर्दैनन् तपाईँको नजिकमा कार्यालय सहयोगी आउँदैन भने म गजब चिप होइन भने नसोच्नु होला सबभन्दा तल्लो तहको मान्छे तपाईँसँग आइपुग्ने एप्रोच बनाउनुपर्छ तपाईँको ग्रासरुटका कुरा टप लेभलमा आउँछ ब्युरोक्रेसी फेल गभर्मेन्ट फेल भएको तल्लो तहका कुरा तपाईँको डाइभर्ट भएर त्यहाँ पुग्छन् र ग्रासको कुरा यथार्थ कुरा पुग्दैन आज राज्यको स्थिति कैयौँ तहमा गुड सजेसन नपाएका कारणले पनि डाइभर्ट भएको अवस्था तपाईँ कार्यरत संस्थामा चिप अर्थात् लिडरसिपको भूमिका निर्वाह गर्नुभएको छैन तल्लो तहमा हुनुहुन्छ भने तपाईँसँग तपाईँको चिपले एडभाइस दिन्छ भने सोच्नुहोस् गौरव गर्नुहोस् म आज एडभाइजरी भूमिकामा जान सक्ने क्यापेसिटी बिल्डअप गरिसकेछु आफैलाई आफैले धन्यवाद दिनुहोस् आत्मसन्तुष्टि हुन्छ स्वमूल्याङ्कन हुन्छ आत्ममूल्याङ्कन हुन्छ आत्ममूल्याङ्कन भनेको डिप्रेसनको औषधि हो हुँदैन आत्ममूल्याङ्कन गर्ने मान्छेलाई डिप्रेसन यो ग्यारेन्टी कुरा जसले आत्ममूल्याङ्कन गर्दैन आत्मबोध गर्दैन हीनता बोध गर्छ त्यो मान्छेलाई डिप्रेसन हुन्छ त्यसैले मेरो भाइहरू यस्तो घडीमा हुन्छ र यस्तो संस्थामा हुन्छ गौरव गर्नुहोस् यो संस्थाप्रति गौरव गर्नुहोस् यो कार्यक्रमप्रति र गौरव गर्नुहोस् यो अवसरप्रति तपाईँहरू अध्यक्षदेखि सबै पदमा अब घोषणा हुन मात्रै बाँकी भएका तुलसीपुर नगर जेसी 2023 फाट्नका लागि तप तयार भएर आउनुभएका भाइहरूप्रति हार्दिक बधाई शुभकामना र सफल कार्यकालको शुभकामना दिन चाहन्छु र यति भन्छु म सन्तुष्ट छैन कतिपय घटनाहरू म मात्रै होइन कैयौँ मान्छे सन्तुष्ट छैनन् गर्दा गर्दै बिग्रेका जान जानमा बिग्रेका कतिपय कुराहरू छन् समन्वयको अभाव भएको डिसिप्लिनले चरम सीमा नागेको म भन्छु हामी पूर्व अध्यक्षहरू सहित जो डिसिप्लिन हुनुपर्थ्यो जेसिसमा जुन फिलिङ्स गरेको
जुन आशा गरेको डिसिप्लिन पूर्व अध्यक्षदेखि लिएर जनरल मेम्बरसम्म आउनुपर्थ्यो, पछिल्लो अवस्थामा हाम्रो तुलसीपुर नगर जेसीमा डिसिप्लिनको गिरावट भएको छ। यो कुरा 23 दोहोरियो भने राम्रो हुनेवाला छैन। इन्कमिङ प्रेसिडेन्ट खरो दरो पाउँदै हुनुहुन्छ तपाईँहरूले। हाम्रो तुलसीपुर नगर जेसीले केन्द्रमा समेत गरिमामय प्रस्तुति जनाइसकेको छ, आफ्नो पहिचान कायम गरिसकेको छ, लगायतका क्यान्डिडेटहरू हुनुहुन्छ यहाँ। मलाई लाग्छ जेसिसको अफिसर लोक अफिसर नहुँदै राष्ट्रिय स्तरका ट्रेनिङ ल्याएर विभिन्न क्षेत्रमा खारिएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग नगरेको आशा कहिले गरे। त्यसैले धेरै एम्बिसियस हुन त हुँदैन, तर लोकको जुन उद्देश्य छ, प्रेसिडेन्टको जुन प्लान छ, त्यो प्लानभित्र ठ्याक्कै बस्ने मात्रै होइन, एक्स्ट्रा अर्डिनरी 100 सदस्यको प्लानलाई सक्सेस गर्ने आफूसँग केही छ त्यस्तो, तपाईँ एक्स्ट्रा अर्डिनरी बन्न सक्नु पऱ्यो। त्यसलाई भन्छ आफ्नो व्यक्तित्व सो गर्ने मौका हो। त्यसैले म धेरै भन्दिनँ, 2023 2022 भन्दा अपेल हुनुपर्छ, किनभने टेक्नोलोजीले पनि त्यही बताएको छ। डेभलपमेन्टको एउटा नक्स पनि हो, ह्युमन डेभलपमेन्टको नक्स हो। अहिलेभन्दा आइसल आइसलभन्दा पराइसल निखारिएको तिखारिएको सिकेको अप्पर युवा आउँछ भनेर प्रक्षेपण गरिसकेको अवस्थामा हाम्रो युवा झन् पछाडि झन् कमजोर भयो भने संस्थाको दुर्गतिको एउटा नति के अरे इन्डिकेटर हुनसक्छ। त्यो इन्डिकेटर आउने छैन भन्ने कुरामा विश्वस्त हुँदै आजको ओपनिङ सेरेमनीमा मेरो शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर दिनुभयो। आदरणीय रेस्पेक्टेड व्यक्तित्व, मेरो प्यारो भाइ, सम्मानित भाइ सूर्यपक्षी सूर्यप्रसाद शर्माप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई आजको कार्यक्रममा चिफ गेस्ट प्लस चिफ ट्रेनरको रूपमा स्थापित गर्नुभएकोमा सन् 2022 अध्यक्ष डाइनामिक लिडर प्यारो भाइ जेसी केशवराज केसीज्यू मार्फत उहाँको सम्पूर्ण टिमप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै वान्स अगेन जुन अध्यक्षज्यूले आफ्नो कार्यकालमा सर्वसम्मत गराउने प्रयास गर्नुभयो, उहाँ मार्फत सम्पूर्ण इन्टायर 22 टिमप्रति कृतज्ञता व्यक्त गर्दै पूर्व अध्यक्ष भएका नाताले सबै पूर्व अध्यक्षको तर्फबाट आगामी दिनमा पनि यही भूमिकाको अपेक्षा गर्दै अहिलेलाई मेरो ओपनिङ सेसनको मन्तव्य अन्त्य गर्छु र अनुमति माग्छु ट्रेनिङ सञ्चालनको क्रममा।